can see, the little mountain in the front is completely covered with snow, white everywhere. That's looking amazing. So we're gonna go there. So I'll keep you updated once we reach that place. And this lady is the driver for the day today. She's not very happy today because he has to drive the car. She's not very happy. I'm not very happy. Yeah, as you can see. Yeah. So guys, we're walking on the snow, as you can see, because it's risky driving a car. So some people are still climbing the mountain full of snow. Bye! Don't do this to me, please. Bola ni bicara. So it was so cold, guys. I think the temperature was -10 or more, even more, and gets worse with so much cold wind as well. My left hand is about to fall off, bro. Really? I think that will be difficult to go down from this. No? Don't do that. So we are minding our steps because it's so slopey and slippery as well. As you know, when the snow turns into ice, oh my goodness, about to sleep here. Be very, very careful when you take a step downhill, although you don't want to fall down, do you? Look at that, look at that, look. People are sledging. Look at that,
scared? कसरी यत्रो माथि आउँछ यहाँ फेरि हेरौँ न यहाँ स्लेजिङ गरेर हेरौँ न लेट्स सी So guys, this is the momo making jet today. यो चाहिँ pork कीमा हो जो मैले आफैले बनाएको यो चाहिँ उहाँको भेजिटेबल कीमा भेजिटेबल हैन यहाँ चाहिँ यो बेल काम हुँदैछ यहाँ चाहिँ है मजाले मिस्टर सेफ के अरे मिसेस सेफ मिस्टर म मिस्टर भए नि मिसेस सेफ कहिले भयो म मिस्टर हजुर चाहिँ मिसेस म चाहिँ मिस्टर भयो नि अनि यहाँबाट टक्क आएर बेल्ने कार्यक्रम हुन्छ हाम्रो हजुरको काम के हो भन्नु न त मेरो काम चाहिँ गोलो बनाउने डल्लो मात्रै बनाउने यो गोलो टक्क यो कति गाह्रो काम हो यो चाहिँ है किनभने पर्फेक्ट हुनु पर्यो गोलो टक्क लगाएर दाबा हुनु भएन ठुलो हुनु भएन सानो हुनु भएन गोलो मेरो काम चाहिँ बेल्ने एकदम उस हो उहाँको भने अनुसार सबभन्दा इम्पोर्टेन्ट काम चाहिँ हजुरको होइन चट्ट लगाएर भट्टा खाने आज अलि फ्ल्याट गराउनु न कि यसो नि यो पाम राखेर थिथ्यौँ के भोक लागिसक्यो खाजा बिहान के खानु ऐ हजुरले आफ्नो के भन्छ पोकिमामा के हालेको भनिदिनु न त पोकिलामा के हाल्छ पोकिलामा पोक हाल्यो धनिया हाल्यो ग्रीन अनियन्स हाल्यो हैन त्यसपछि प्याज हाले दुईटा त्यसपछि मैले के हाले थाहा छैन त्यसपछि क्युमिन पाउडर हाले त्यसपछि कोरिएन्डर पाउडर हाले त्यसपछि सल्ट हाले स्वाद अनुसार हैन अनि त्यसपछि ओइल हाले ओइल चाहिँ के तताएर मज्जाले हाल्यो भने मजाले मिठ हुन्छ है त्यो हाल्यो त्यसपछि मैले मोमो मसला चाहिँ पाएन है मोमो मसला भएको भए मैले चाट मसला हाल्दैछु अब हेर्दै अब के कस्तो हुन्छ होइन अब यसमा मैले अब सानोमा चाहिँ मैले चाट बेसरी खान्थेँ होइन नेपालगञ्जमा इन्डियामा होइन जता पनि बस्दाखेरि मैले चाट धेरै खाएँ सानोमा त्यही भएर चाटको स्वाद बेसरी मनपर्छ मलाई त्यही भएर त्यसको पनि मैले फ्लेभर मोमो मिसाइदिएको छु अब कस्तो हुन्छ हेर्दैछौँ अब त्यस्तो होइन हो नि यो आफ्नो स्टाइल यो युनिभर्सल स्टाइल हो युनिभर्सल स्टाइल हो कि त्यो हजुरको स्टाइल हो नि त मोमो कसरी आफ्नो स्टाइल मेरो स्टाइलको मोमो मैले बनाउँदाखेरि हजुरलाई मन परेन भन्थ्यो होइन के पुगेन भन्थ्यो नि त त्यही भएर लास्टमा हजुरले भन्नुपर्छ कि ट्रुथ भन्नुपर्छ ट्रुथ है हजुरले बनाएको मिठो कि मैले बनाएको मिठो हुन्थ्यो है So guys, after all this work we're gonna show you how we enjoy eating momo as well. So stay tuned till the end. Momo mukbang. That's the surprise for you guys. Please do not watch this video when you're hungry. अनि कतै डल्लो हुन्छ धेरै डल्लो हुन्छ कि यसको त यार हुन्छ नि त्यो के त्यो बन्द गरे हुन्छ अब त्यो अलि सानो गर्नु त प्लिज water is already boiled steamer ma आज बिहान हेर्नु पर्यो डेन्जर है जुम गर्नु ल टक्क यसरी जान्छ हैन मोमोको कीमा यो चाहिँ फिश प्लस भेजिटेबल हैन फिश हैन प्राउन भन्नु न कस्तो फिश हो जे भने त्यो फिशमै आउँछ यो चाहिँ म डल्लो मोमो बनाउँछु है अब सबैको आफ्नो स्टाइल हुन्छ तर दिस इज माई स्टाइल अनि आई फिल कम्फर्टेबल मेकिङ डल्लो मोमो रादर देन लाम्चे मोमो नाइस यो चाहिँ मेरो डल्ले मोमो हो यो चाहिँ टक्कलाई यहाँ है यसरी एकवटा गर्दै भरि भरिसकेपछि बदला हामीले अब म लाम्चे मोमो बनाउँछु है डल्लो मात्रै बनाऊ हैन के देखाउनु पर्यो नि त अब आई एम ट्राइङ टु मेक लाम्चे मोमो यो चाहिँ अलि टाइम लाग्छ कि मलाई टेक्स मोर टाइम यो जेमा त्यही बनाऊ है भोक लाग्छ मलाई just want to show them this is my lamchi momo हैन tada lamchi momo ल पुट इट हियर
Now make the normal gola momo है अब Okay, okay. गोलो बनाउँदाखेरि हात दुख्दो रहेछ है हैन मलाई त दुखेकै छैन हजुरलाई मात्रै दुखेछ हैन भने नि त्यो पानी त अफ गर्दै हुन्थ्यो नि भाइ धेरै अगाडि भयो त्यो अलिकति सानो गराको त झन् ठुलो भइरहेछ कि So this is the vegetable momo ready to go into the steam. यो चाहिँ अचार मोमोको लागि मिक्सरमा मिक्स हुँदैछ यो चाहिँ रेडी भइसक्यो है अब यहाँ चाहिँ अब हामीले टक्क लाएर टिमुर हाल्दै बनाउँदैछौँ कस्तो कस्तो भयो ठिक हुँदैछ टिमुर अलिक पुगेन अर्को पाउडर वाला टिमुर हाल्छ मोमो इज रेडी लेट्स सी वेदर इट्स रेडी अर नट Ooh, looks yummy guys. I think it's ready, right? Otherwise it will be flat, okay? Let's turn this off. Pork Momo ready to go. Veg Momo ready as well. Veg, no, Momo cheers, Momo cheers. Momo cheers. Cheers. Mine is so good. Mine is the best. Trust me. It's like, you know, you're eating in a hotel. No, I don't think so. This is what I mean by Pork Momo. This is what I wanted, guys. Last time I दामी भयो क्या दामी भयो यो यसको किमा मैले बनाएँ नि त त्यो पोक बेलीको त्यो त्यही भएर मिठो लाग्यो प्याडहरु भएर अनि मसलाहरु yummy better than last time यार ए इन्स्टाग्राम स्टोरी हाल्न बिर्से त मैले चटनी कहाँ मेरो भयो मेरो भन्छ नि मिठो भयो के हाल्यो सिम्बा तिमीले तिम्रो ड्याडीको सोफा च्यात्नी डाटेको so good